नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। प्रदेश 1 को मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता राजेन्द्र राईद्वारा दाबी पेश। सुदूरपश्चिम प्रदेशमा पनि एकीकृत समाजवादीकै दाबी। सत्तारूढ गठबन्धन तोड्न अनेकौं षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष दाहालको दाबी। निर्वाचनमा एकल प्रतिस्पर्धा गरेर देखाउन गठबन्धनलाई एमालेको चुनौती। प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै बार एसोसिएसनद्वारा आज पनि प्रदर्शन। पेशीका लागि पुगेका सर्वसाधारण मारमा। जापानको सत्तारूढ एलडीपीको गठबन्धनलाई प्रतिनिधि सभामा स्पष्ट बहुमत। एलडीपी 261 स्थानमा विजयी। र आईसीसीको टी20 क्रिकेट वरियतामा पुरुषतर्फ नेपालको 1 स्थान सुधार। 14औं स्थानमा रहेको नेपाल 13औं स्थानमा उक्लियो। अब पूरा समाचार। प्रदेश 1 मा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईले मुख्यमन्त्रीमा दाबी पेश गर्नु भएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले सरकार गठनको आह्वान गर्नुभए लगत्तै नेता राईले 49 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दाबी पेश गर्नु भएको हो। नेता राईलाई एकीकृत समाजवादीसँगै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदको समर्थन रहेको छ। प्रदेश 1 मा सरकार गठनका लागि दाबी पेश गर्न 47 सांसदको हस्ताक्षर आवश्यक पर्दछ। सोमबार दिउँसो मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएपछि प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले नेपालको संविधानको धारा 168 को 2 बमोजिम सरकारका लागि मंगलबार दिउँसो 1 बजेसम्म दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। गठबन्धनले सरकारको नेतृत्वमा दाबी पेश गरेपछि मंगलबार दिउँसो शपथ ग्रहण गराइने भएको छ। मंगलबार सानो आकारको मन्त्रीमण्डल बनाउने गठबन्धनको तयारी छ। उता सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा पनि नेकपा एकीकृत समाजवादीले दाबी गरेको छ। सोमबार प्रदेश राजधानी धनगढीमा पत्रकार सम्मेलन गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा आफ्नो दाबी रहेको बताएको हो। पत्रकार सम्मेलनमा सुदूरपश्चिम इन्चार्ज गरिमा शाहले प्रदेशसभामा सबैभन्दा ठूलो दल रहेकाले सरकारको नेतृत्व पाउनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीको कार्तिक 10 गते धनगढीमा सम्पन्न प्रदेश कमिटिको बैठकले प्रदेश सरकारमा दाबी गर्ने निर्णय गरेको भन्दै ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्न आफूहरूले पाउनुपर्ने बताउनुभयो। गठबन्धनमा सामेल रहेका राजनीतिक दलहरूसँग चाहिँ वार्ता चलाउनुपर्छ भनेर हामीले ध्यान आकर्षण गराएका छौँ। अहिले गठबन्धन सरकार भएको सरकार र हामी गठबन्धनमै छौँ। त्यसकारणले गर्दा त्यस विषयमा हामीले निर्णय गर्ने भन्दा पनि हामीले चाहिँ हाम्रो पार्टीको केन्द्रसँग ध्यान आकर्षण गर्ने र हामीले माग गर्ने भनेर हामीले निर्णय गरेका छौँ। नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश अध्यक्ष विक्रम शाहीको अध्यक्षतामा बसेको बैठकले सबैभन्दा ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्ने गरी केन्द्रलाई अनुरोध गर्ने निर्णय गरेको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पदबाट राजीनामा दिनुभएको छ। कांग्रेस प्रदेश सभा दलका नेता जीवन बहादुर शाहीसँगको पूर्व सहमति अनुसार मुख्यमन्त्री शाहीले आज पत्रकार सम्मेलन गरेर राजीनामा दिनुभएको हो। सम्बोधनका क्रममा मुख्यमन्त्री शाहीले कानूनी संरचना नभएको कर्णाली प्रदेशमा 36 ऐन, 6 अध्यादेश, 10 नियमावली, 36 कार्यविधि र 10 निर्देशिका निर्माण गरेको बताउनुभयो। संघीयता कार्यान्वयनका क्रममा आफू नेतृत्वको प्रदेश सरकारको ऐतिहासिक जग बसालेको संघीय सरकारसँगको समन्वयमा कर्णाली तथा भेरी करिडोर राष्ट्रिय प्रसारण लाइनको योजना अगाडि बढाइएको उहाँले जनाउनुभयो। आज मन्त्री परिषद बैठक बसेर राजीनामा दिनुभएका मुख्यमन्त्री शाहीले गत वैशाख 3 गते विश्वासको मत लिँदा 6 महिनापछि कांग्रेसलाई सत्ता हस्तान्तरण गर्ने सहमति गर्नुभएको थियो। मुख्यमन्त्री शाहीले पदबाट राजीनामा दिएपछि कांग्रेस प्रदेश सभा दलका नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्री बन्ने बाटो खुल्ला भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ।
आज नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीले दशैं, तिहार, छठ तथा नेपाल सम्बत 1142 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष दाहालले वर्तमान सत्तारूढ गठबन्धन तोड्नका लागि अनेकौं षड्यन्त्र भइरहेको बताउनुभयो। उहाँले गठबन्धनलाई भत्काएर प्रतिक्रियावादी गठबन्धन बनाउने कसरत भएको समेत बताउनुभयो। गठबन्धनभित्र वैचारिक र राजनीतिक रूपले कमजोर पात्रलाई प्रयोग गर्नका लागि खोजी भइरहेको पनि उहाँले जिकिर गर्नुभयो। वैदेशिक शक्तिहरू गठबन्धन कमजोर पार्ने उपायको खोजीमा लागेको पनि उहाँले बताउनुभयो। कसरत चलिरहेकै छ। यो गठबन्धनभित्र अलिकति कमजोर को छ, वैचारिक राजनीतिक रूपले या अन्य राजनीतिक स्वार्थको हिसाबले त्यसको खोजी भइ नै राखेको छ। वैदेशिक प्रतिक्रियावादीहरूको त्यो पक्ष जसले नेपालको यो परिवर्तनलाई रुचाएको छैन, यो संविधानलाई रुचाएको छैन, ती शक्तिहरू पनि कहीँ न कहीँ यो गठबन्धन कमजोर पार्ने उपायहरूको खोजीमा छन्। अध्यक्ष दाहालले तीनै तहको निर्वाचन एकैपटक गर्न सकिन्छ कि भनेर छलफल चलिरहेको बताउनुभयो। तीनै तहको चुनाव एकैपटक गर्न सके चलखेल र षड्यन्त्र हुन नपाउने भन्दै उहाँले राज्यलाई आर्थिक बोझ पनि कम हुने बताउनुभयो। राज्यलाई कम भार पर्ने, जनतालाई कम दुःख हुने भनेको तीनै तहको निर्वाचन एकैचोटि गर्ने, चरणबरू क्षेत्र प्रदेश अनुसार चरण चरण गरेर गर्ने, 3 चरण गर्ने, काउन्टिङ चाहिँ एकैचोटि गर्ने गर्यो भने चाहिँ त्यो धेरै चलखेल षड्यन्त्र पनि हुन नपाउने, चाहिँ धेरै आर्थिक बोझ पनि राज्यको कम हुने, राजनीतिक दलहरूलाई पनि सजिलो हुने हो कि भन्ने एउटा विचार छ। उहाँले विगतका सरकारले रोकेका सबै विधेयकहरू पारित गराउनेतर्फ वर्तमान सरकार लागि परेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आगामी निर्वाचनमा एमालेसँग एकल प्रतिस्पर्धा गरेर देखाउन सत्तारूढ गठबन्धनलाई चुनौती दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले एमालेको विरुद्धमा अहिले एउटा गठबन्धन तयार रहेको बताउँदै उक्त गठबन्धनले संविधान र कानूनलाई ठाडो उल्लङ्घन गरिरहेको आरोप समेत लगाउनुभयो। पोखरेलले सत्तारूढ गठबन्धनले राजनैतिक अस्थिरता पैदा गरेको, विकास निर्माणका कामलाई रोकेको र कानूनलाई ठाडो उल्लङ्घन गरेको बताउनुभयो। एमालेको विरुद्धमा एउटा गठबन्धन तयार छ। त्यो गठबन्धन उसले अरू केही गरेको छैन, संविधान र कानुनहरूलाई ठाडो उल्लङ्घन गरेको छ, मूल्य मान्यताहरूलाई ठाडो उल्लङ्घन गरेको छ र राजनीतिक अस्थिरता सिर्जना गर्ने कुराहरूलाई उसले औपचारिक ढङ्गले प्रारम्भ गरेको छ। महासचिव पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा विदेशी पार्टीहरूलाई बोलाएको र लगभग 5 लाख जनताको उपस्थितिमा महाधिवेशनको उद्घाटन गर्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि विरोध प्रदर्शन गरेको छ। प्रधान न्यायाधीश राणाको राजीनामाको माग गर्दै आइतबारदेखि आन्दोलनमा उत्रिएका न्यायाधीश, अधिवक्ता, वरिष्ठ अधिवक्ता, वकिलहरूले आज पनि विरोध प्रदर्शन जारी राखेका हुन्। प्रदर्शनमा वरिष्ठ अधिवक्ता तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाले सम्पूर्ण कानून व्यवसायीहरूको दबावलाई प्रधान न्यायाधीशले कुनै न कुनै हिसाबले निकास दिनुपर्ने बताउनुभयो। उहाँले राजनैतिक दलहरू अदालतको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न मिल्दैन भने पन्छिएको आरोप समेत लगाउनुभयो। देशको परिस्थिति यो अवस्थामा आइपुग्दा समेत राजनैतिक दलहरूले न्यायाधीशहरूको बहुमतलाई अनसुनी गरेको बताउनुभयो। वरिष्ठ अधिवक्ता ढुङ्गानाले राजनैतिक पार्टीहरू निरपेक्ष भएर र अनसुनी भएर बस्ने हो भने राजनैतिक दलहरूतिर नै आन्दोलन लक्षित हुने बताउनुभयो। स्केप गर्न पलायन हुन खोज्नु भएको छ, तर त्यो चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन हो। तर यत्रो चाहिँ नि जनमत, यत्रो वकिलको मत, यत्रो न्यायाधीशहरूको बहिष्कारलाई पनि उहाँहरूले अनसुनी गर्न मिल्दैन। उहाँहरूले त्यहाँ गल्ती गरिरहनु भएको छ। त्यसकारण हस्तक्षेप नगरी निकास खोज्ने काम राजनीतिक पार्टीको हो। यदि राजनीतिक पार्टी यसमा चाहिँ निरपेक्ष भएर बस्छ, अझ धेरै दिन अनसुनी गरेर बस्छ भने यो आन्दोलन पार्टीहरूतिर लक्षित हुन्छ, किनभने पार्टीहरू गैर जिम्मेदार भए।
नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालले प्रधान न्यायाधीशले आफ्नो इजलासमा पेशी नराख्नु राम्रो सुरुवात भएको बताउनुभयो। उहाँले बारले प्रधान न्यायाधीशको राजीनामा मागिसकेकाले अब पछि नहट्ने बताउनुभयो। पेशी नराखिदिनुहोस्। नेपाल बारले प्रेस विज्ञप्ति पनि जारी गर्यो र आज सम्मान्यज्यूले आफ्नो इजलासमा पेशी राख्नु भएको छैन। यसलाई चाहिँ हामीले राम्रो सुरुवातको रूपमा लिएका छौँ। होइन, हामी ब्याक गर्दैनौँ। हामीले राजीनामा मागेका छौँ र हामी यतिन्जेल चाहिँ हामी एउटा सहज वातावरणको निम्ति सहज वातावरणमा उहाँले मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने कुरामा विश्वास गरेका छौँ। उपाध्यक्ष बस्यालले प्रधान न्यायाधीशले राजीनामा दिएपछि न्यायपालिकाको सुधारका निम्ति बारले बनाएका एजेन्डाहरू लिएर न्यायपालिकालाई सुधार्न लागि पर्ने बताउनुभयो। एक सातादेखि सर्वोच्च अदालतका न्यायाधीशले इजलास बहिष्कार गर्दा त्यसको मार भने नागरिकलाई परेको छ। टाढा टाढाबाट पेशीका दिन बहसका लागि भन्दै आएका नागरिकको मुद्दामा बहस नहुँदा मर्कामा परेको गुनासो गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विगत 8 दिनदेखि इजलास बहिष्कार गरी आन्दोलनमा रहेका न्यायाधीशहरू मुद्दाको सुनवाईका लागि इजलासमा फर्किएका छन्। तर अति आवश्यक बन्दी प्रत्यक्षीकरणका मुद्दा हेर्ने बाहेक अन्य मुद्दा हेर्न भने अस्वीकार गरेका छन्। सर्वोच्चका 20 जना न्यायाधीश मध्ये 19 जनाले जबराको राजीनामा माग गर्दै आन्दोलन गर्दै आएका छन्। यता सर्वोच्च बार र नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको छ। न्याय माग्न अन्तिम याचिका केन्द्रमा 8 दिनसम्म सुनवाई नहुँदा त्यसको प्रत्यक्ष मारमा भने आम नागरिक परेका छन्। सर्वोच्चमा करिब 5 वर्षदेखि धाइराख्नु भएका वीरगञ्जका ध्रुव यादव पेशी परेको भन्दै वीरगञ्जबाट पेशीकै लागि काठमाडौँ आउनु भएको थियो। तर सर्वोच्चमा न्यायाधीश र कानुन व्यवसायीको आन्दोलनका कारण उहाँको पेशी हुन सकेन। एकपटक काठमाडौँ आउँदा कम्तीमा 4 देखि 5 हजारसम्म खर्च हुने तर अदालतमा इजलास नबस्दा मर्कामा परेको उहाँको गुनासो छ। एउटा मेरो तारिख थियो त सर्वोच्च अदालतमा, आज बेन्च बहिष्कार भयो। अब यति टाढाबाट मैले खर्च तिरेर आएँ, केही भएन। अब फेरि त समस्या भयो नि, अर्को पेशीमा आउनेलाई समस्या त गाह्रै छ बहिनी। त्यही मैले भने दुःख पनि भयो धेरै। यो त आउने जानेमा कम्तीमा थियो 4-5 हजार खर्च हुन्छ, कम्तीमा 4-5 हजार खर्च हुन्छ, भएन। फेरि दुःख भयो, फेरि आउनै पर्छ। यस्तै सर्लाहीबाट आउनुभएका सत्यनारायण यादवको पनि समस्या उस्तै छ। उहाँ पनि पेशीकै लागि काठमाडौँ आएको तर पेशी नहुँदा दुःख पाएको बताउनुहुन्छ। यहाँ आउँदाखेरि प्रथम पटक बहसमा न्यायाधीशले सुन्यो र त्यहाँ धनीलाई झिकाए, अनि अर्को पेशी दियो, त्यस पेशीमा मैले आएँ। यो फैसला भएन आजसम्म। अब मैले त काठमाडौँमा नबसिकन आफ्नो घरतिर जानको लागि सोचिरहेका छौँ। यता प्रधान न्यायाधीश जबराले राजीनामा नदिने तर आफ्नो सम्मानपूर्वक विदाय हुनुपर्ने अडान राख्दै आउनु भएको छ। आइतबार प्रधान न्यायाधीश जबराले आफ्नो ग्रेसफुल एक्जिटको प्रस्ताव अन्य न्यायाधीशहरूलाई पठाउनु भएको थियो तर अन्य न्यायाधीशहरूले अस्वीकार गरेका छन्। प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिई न्यायालयमा भएको विवादको निकास दिनुपर्ने बताउँदै आइरहेका छन् भने बारले पनि बुधबारसम्म राजीनामा नआए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि नेपाल त्यसको मारमा परेको बताउनु भएको छ। सोमबार मनाङ पुग्नुभएकी राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा सदस्य पोल्देन छोपाङ गुरुङले एग्रो मनाङ प्राली मार्फत सञ्चालन गरेको नेपालकै सबैभन्दा ठूलो स्याउ फार्मको पनि अवलोकन गर्नु भएको छ। फार्मको अवलोकन पश्चात बोल्दै भण्डारीले जलवायु परिवर्तन सामान्य परिवर्तन मात्रै नभएर सङ्कटतर्फ गइरहेको धारणा व्यक्त गर्नुभयो। जलवायुलाई प्रतिकूल बनाउन नेपालको कुनै पनि भूमिका नरहेको उल्लेख गर्दै उहाँले विश्वका अन्य देशले प्रकृतिको दोहन गरेका कारण भएको जलवायु परिवर्तनको असर भने नेपालले भोग्नु परेको बताउनुभयो। उहाँले हालै बेलायतमा COP26मा भाग लिन प्रधानमन्त्री देउबा पुग्नु भएको भन्दै देउबाले जलवायु परिवर्तनको सम्बन्धमा नेपालको विषयवस्तु उठाउने विश्वास समेत व्यक्त गर्नुभयो। ग्लासको सहरमा हुन गइरहेको छ।
नेपालको तर्फबाट नि उच्च स्तरीय प्रतिनिधित्व भइरहेछ। नेपालका प्रधानमन्त्रीले भागले गर्नुभएको छ। निश्चय पनि उहाँले नेपालको विषयवस्तुलाई उठान हुने नै छ। जलवायु परिवर्तनमा विशेष गरी शक्ति राष्ट्रहरूको ध्यान जान जरुरी रहे पनि नेपालले पनि वातावरण र पर्यावरणलाई अनुकूल पारिराख्नुपर्ने बताउनुभयो। कृषि प्रणाली मार्फत हरियाली प्रवर्धन गर्नुपर्नेमा उहाँको जोड छ। समुदायको ध्यान जानु आवश्यक छ, ठुला शक्ति राष्ट्रहरूको ध्यान जानु आवश्यक छ। तर पनि हामी जहिले पनि न्यायको पक्षपाती भएको हुँदाखेरि हाम्रो तर्फबाट पनि कुनै गल्ती नहोस् भनेर हामीले हाम्रो चाहिँ पर्यावरण, हाम्रो जुन वातावरणलाई चाहिँ अनुकूलन पारिराख्ने, गराइराख्ने त्यस्तो खालको प्रणाली अपनाउनु पर्ने हुन्छ। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको मारमा मनाङ जिल्ला परेको उल्लेख गर्दै बाढी पहिरोका कारण मनाङमा अपूरणीय क्षति भएको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले राज्यका सबै अङ्गहरूमाथि प्रश्न चिन्ह उठेको बताउनु भएको छ। सोमबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ नेता पौडेलले राज्यका सबै अङ्गमाथि प्रश्न चिन्ह खडा भएको बताउनुभयो। संसद, संवैधानिक निकाय, अदालत र राजनीतिक पार्टीहरू समेतले आफ्नो भूमिका प्रभावकारी रूपमा खेल्न नसकेको उहाँले बताउनुभयो। राजनीतिक पार्टीहरू जनताको भरोसाको केन्द्र भए पनि पार्टीहरूले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन नसकेको उहाँको भनाइ छ। कांग्रेसलाई जनताको भरोसाको केन्द्र बनाउन तथा प्रजातन्त्रको दरिलो संवाहक बनाउन आफू लागि पर्ने पनि पौडेलको भनाइ छ। नेपाली जनताको भरोसाको केन्द्र बनाउने अर्थात् कसरी यो प्रजातन्त्रको दरिलो सम्बल बनाउने, कसरी लोकतन्त्रलाई चाहिँ मजबुत गराएर लोकतन्त्रको चाहिँ वारिस कांग्रेसलाई बनाएर र यो मुलुकमा लोकतन्त्रलाई सुनिश्चित गर्ने। वरिष्ठ नेता पौडेलले आफूले अहिले लोकतन्त्रको एजेन्डालाई बोकेर हिँडेको बताउनुभयो। वर्तमान समयमा आर्थिक विकास र सामाजिक विकासको बाटोमा जानुपर्ने आवश्यकता रहेको भए पनि राजनीतिक मुद्दामै अल्मलिनु परेको भन्दै उहाँले प्राप्त राजनीतिक परिवर्तन र व्यवस्थालाई सुनिश्चितता दिनका लागि काम गर्नुपर्ने बताउनुभयो। लोकतन्त्रलाई सुनिश्चित नेपालमा कसरी गर्ने, मेरो एजेन्डा नै लोकतन्त्र हो। अहिले मेरो एजेन्डा नै लोकतन्त्र हो। फेरि पनि लोकतन्त्र एजेन्डा बनाउनु पर्नुमा यसो पनि मलाई चाहिँ दुःख छ। किनभने लोकतन्त्रको एजेन्डाको मुद्दालाई छिनोफानो गरेर त्यसलाई ल अब हामी एउटा सुनिश्चिततामा गयौँ भनेर अब हामी आर्थिक विकास र सामाजिक विकासको बाटोमा हामी जानुपर्ने थियो। त्यसकारण चाहिँ हामी अझै पनि फेरि राजनीतिक कुराकै चाहिँ टुङ्गोमा हामी अझै पनि अल्मलिन पर्नु यो दुःखद कुरा हो। नेपालको वर्तमान राजनीतिक प्रणाली र व्यवस्थालाई संस्थागत गर्नुपर्नेमा पौडेलको जोड थियो। नेपाल राष्ट्र बैंकले आयातित वस्तुमा 50% भन्दा बढी कर्जा प्रवाह हुँदा बैंकिङ क्षेत्रमा तरलताको समस्या आएको जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले हाम्रो आन्तरिक उत्पादन र आर्थिक वृद्धिमा भन्दा पनि बढी मात्रामा आयातित वस्तुमा कर्जा प्रवाह हुँदा उक्त समस्या देखिएको बताउनु भएको हो। नेपाल आर्थिक पत्रकार समाज सिजनले सोमबार काठमाडौँमा आयोजना गरेको गहिरिदो तरलता अभाव कारण र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले कोभिडका कारण रेमिट्यान्स घट्नु, कर्जा प्रवाहको समय थप गर्नु, सरकार परिवर्तनसँगै बजेट पुनर्विचार हुँदा पनि त्यसको प्रत्यक्ष असर बैंकिङ क्षेत्रको तरलतामा देखिएको बताउनुभयो। हाम्रो आन्तरिक उत्पादन र आर्थिक वृद्धि भन्दा पनि बेसी मात्रामा इम्पोर्टको वृद्धिमा गाँसिएको देखिन्छ। गएको लोनमध्ये अलमोस्ट 50% टेन्टेटिभली चाहिँ इम्पोर्ट फाइनेन्सिङमै गइरहेको हुन्छ। भित्रै लोन बस्ने हो भने त त्यो लोन जान्छ, फेरि त्यो कस्टमरले अथवा व्यवसायीले फेरि ब्याङ्कमै राख्ने हो, यी चल्थ्यो घुम्थ्यो ठिकै हो। तर यहाँ के भइदियो त भन्दा इम्पोर्ट फाइनेन्सिङ भइसकेपछि त्यो पैसा बाहिर जान्छ, देश बाहिर जान्छ, त्यो नफर्कने जान्छ। गभर्नर अधिकारीले उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनुभयो।
उहाँले सस्तो ब्याज दरमा कर्जा दिने कामले पनि ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव देखिने अवस्था आएको स्पष्ट पार्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले तरलता अभावका कारण 45 लाख लगानीकर्ता प्रभावित भएको बताउनुभयो। 45 लाख शेयर होल्डर्स जुन आज लगानी गरेका छन् शेयर मार्केटमा, उनीहरू लगायत सबैलाई कुनै न कुनै तरिकाले असर पर्छ। यसले अर्थतन्त्रलाई स्लो डाउन गर्छ। अलिकति रिस्क हामी बढाउने हो कि हामी एकदम सेफ्टीमै सधैँ जाने बाट अलिकति क्याल्कुलेटिभ रिस्कमा पनि बढ्ने हो कि 2076 चैत्रदेखि कार्तिकसम्म कर्जाको माग खासै नभए पनि त्यसपछि माग ह्वात्तै बढ्दा ब्याङ्किङ क्षेत्रमा तरलताको अवस्था आएको हो। 2076 साल चैत्रदेखि हालसम्म 12 खर्ब 3 अर्ब रुपैयाँ कर्जा जारी भएको छ, तर सोही अनुपातमा निक्षेप सङ्कलन नभएको गभर्नर अधिकारीले स्पष्ट पार्नुभयो। नेपालसँग दौत्य सम्बन्ध गाँसिएका मुलुकहरूको सहयोगबाटै नेपालको तीव्र विकास सम्भव छ। सहयोगका लागि सरकारले वातावरण सृजना गर्नुपर्ने देखिन्छ। विश्व राजनीतिमा कतारको उपस्थिति बलियो छ। कतारको यो उपस्थितिलाई बलियो गरी उभाउनुमा नेपालको समेत भूमिका भएको कतारले नै बताउँदै आउने गरेको छ। नेपालले सहयोग गरेका विदेशी राष्ट्रहरू नेपालको विकासमा समेत सामेल हुनेमा कतारको विकासमा प्रत्यक्ष सहभागी नेपालीहरू विश्वस्त छन्। त्यस्तै कतारमा बसेर लामो समय कार्य गर्नुभएका प्राध्यापक मोहम्मद रमजान अली मियाले समेत आफ्नो पुस्तक मैले देखेको कतारमा त्यस्तै बताउनुहुन्छ। हामी कहाँ त कण-कणमा प्राकृतिक स्रोत साधनहरू छन्। हामीभन्दा धनी सायदै कोही होला। महामन्त्रीले अघि भन्नुभयो कि हामीसँग धेरै कुरा छ। यस्ता विषयहरू छन्, यस्ता वस्तुहरू छन्, यस्ता चिजहरू छन् जो अमूल्य छन्, तर हामीले त्यसलाई चिन्न सकेका छैनौँ। नेपालले नेपालीलाई र नेपाललाई कतारले चिन्यो, तर हामीले कतारलाई चिन्न सकेनौँ। मैले देखेको कतार पुस्तकको लोकार्पण गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले विदेशी मित्र राष्ट्रहरूले पुँजीको लगानी र प्रविधि सहयोग गरेर नेपालको विकासमा सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। हामीलाई अरबौं खरबौंको बजेट चाहिन्छ, डलरको बजेटहरू चाहिन्छ। त्यसो गर्दा हाम्रा धनी मित्र राष्ट्रहरूबाट हामीले लगानीलाई व्यापक मात्रामा भित्राउन सक्यौँ भने उहाँहरूले विकास गरेको प्रविधि टेक्नोलोजीलाई हामीले हस्तान्तरण अथवा हामीले भित्राउन सक्यौँ भने पक्कै पनि हामी नेपाललाई समृद्ध बनाउन सक्छौँ। हामीसँग के चिज छैन। ओमनका लागि पूर्व राजदूत डाक्टर शर्मिला पराजुली ढकालले आफ्नो राजदूतको कार्यकालमा सबै विदेशी राष्ट्रहरू नेपालप्रति सकारात्मक भएको अनुभव बताउँदै नेपालले आफ्नो विकासमा विदेशी राष्ट्रहरूको सहयोग लिन ढिला गर्न नहुने बताउनुभयो। भनेपछि हाम्रो देशको ब्रान्डै यति राम्रो छ, हाम्रो देशको नाम नै यति राम्रो छ। त्यो नाम लिएर जाँदाखेरि जुन सम्मान मैले पाएँ, जो नाम लिएर जाँदाखेरि जुन सम्मान नेपालीले पाउनु भएको छ, त्यो भनेको गर्वको विषय हो। अब यसलाई प्र्याक्टिकली हामीले ढाले बेला आएको छ। वरिष्ठ पत्रकार एवं पुस्तकका सम्पादक टङ्क पन्तले लेखक मियाको पुस्तक मैले देखेको कतारले अन्तर्राष्ट्रिय कूटनीतिको पाटोलाई उजागर गर्दै राष्ट्र विकासमा त्यसको व्यवहारिक प्रयोगलाई आह्वान गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय कूटनीतिको क्षेत्रमा होस्, नेपाली श्रमिकको अवस्थाको क्षेत्रमा होस्, वैदेशिक रोजगारीमा जाने नेपालीहरू र अन्य समुदायले खेलेको भूमिका होस् र कतारले नेपालले जसरी नेपालीले कतार बनाए त्यस्तो नेपाललाई त्यस्तै बनाउनका लागि के भूमिका निर्वाह गर्नुपर्छ त? राज्यले के भूमिका निर्वाह गर्नुपर्छ? नीतिगत र कानुनी सुधारका पक्ष समेत यो पुस्तकमा समेटेका छन्। घोस्ट राइटिङ नेपालले बजारमा ल्याएको लेखक मियाको पुस्तक मैले देखेको कतारलाई उपराष्ट्रपति नन्दबहादुर पुनले लोकार्पण गर्नुभएको हो। लोकार्पण समारोहमा प्रकाशनका अध्यक्ष कमल ढकाल, राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी लगायतको उपस्थिति थियो। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 533 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,664 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट
41 तथा एन्टिजेन विधिबाट 92 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 490 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमित मध्ये 7,92,277 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 9,318 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 11,416 पुगेको छ। खोप अभियान सुरु भए यता अहिलेसम्म 1,59,23,309 मात्रा खोप लगाइसकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसमध्ये पूर्ण मात्रा लगाउने 72,53,285 जना रहेका छन् भने एक मात्रा लगाउने 86,70,024 रहेका छन्। नीति तथा अनुसन्धान प्रतिष्ठानले राज्यले लिनुपर्ने समग्र क्षेत्रको नीतिमाथि सुझाव र राय दिँदै आएको छ। यसै सिलसिलामा प्रतिष्ठानले आम सञ्चारका क्षेत्रमा सुधार गर्न आवश्यक नीतिबारे राय सुझाव माग गरेको छ। सोमबार प्रतिष्ठानले एक अन्तर्क्रिया आयोजना गर्दै सञ्चार क्षेत्रमा नयाँ नीतिका साथै विद्यमान नीतिलाई अध्यावधिक गर्ने विषयमा पनि राय सुझावको माग गरेको हो। अब एउटा नीति बन्दाखेरि नभई नहुने कुराहरू त्यहाँ पुरा हुन्छ। नभई नहुने कुरा के रहेछ नीति बन्दा भने हामीले चाहिँ 8-9 महिना लाएर स्टडी गर्दाखेरि नागरिकसँगको एकदमै इन्ट्रेक्सन, साह्रै धेरै इन्ट्रेक्सन गऱ्यो भनेदेखि जसको लागि बन्ने नीति हो, उदाहरणको लागि श्रमजीवी पत्रकारसँगको नीति हो भनेदेखि श्रमजीवी पत्रकारहरूसँग बसेर बहस गरेर छलफल गरेर गर्दाखेरि हुनसक्ला श्रमजीवी पत्रकारका सबै कुराहरू त्यहाँ सम्भव नहोला, तर उनीहरूले पनि बुझ्छन्। सुझाव दिने क्रममा सञ्चारकर्मीहरूले आफ्ना क्षेत्रका नीतिगत समस्याबारे जानकारी गराएका छन्। सञ्चार ऐन बनिसके पनि कार्यान्वयन हुन नसक्नु समस्या भएको धारणा राखिएको थियो। त्यो भन्ने मतलब कसैले श्रमजीवी ऐन छ तर पत्रकारहरू श्रमजीवी पत्रकारलाई पनि थाहा छैन कि त्यसमा के छ भनेर। अनि अर्को चाहिँ जसले त्यो इम्प्लिमेन्ट गर्नुपर्ने हो मिडिया हाउस उसलाई पनि थाहा छैन अथवा बुझ पचाइरहेको छ। आर्थिक समस्या छ, त्यो आर्थिक समस्या झेल्नु परेको चाहिँ धेरै दृष्टान्तहरू छन् र सामाजिक सुरक्षाको पाटो पनि एउटा महत्त्वपूर्ण छ। त्यो कुरालाई चाहिँ नीतिगत रूपमा सम्बोधन भए पनि व्यवहारिक रूपमा सम्बोधन हुन सकेको छैन। त्यसलाई अगाडि उठाउनुपर्ने एउटा महत्त्वपूर्ण चुनौती छ। अन्तर्क्रियामा सञ्चार ऐन बनिसके पनि कार्यान्वयन हुन नसक्नु समस्या भएको धारणा राखिएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सरकार प्रेस स्वतन्त्रतामाथि प्रतिबद्ध रहेको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले संविधानको मूल्य मान्यता विपरीत गएर प्रदेश सरकारले प्रेस स्वतन्त्रता हनन हुन नदिने भन्दै ढुक्क हुन पत्रकारलाई आग्रह गर्नुभयो। नेपाल पत्रकार महासंघ कास्की शाखाले सोमबार पोखरामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रक्रियामा गइसकेको मिडिया सम्बन्धी विधेयक पत्रकारहरूसँगकै छलफलमा परिमार्जन गरेर अघि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। जुन सरकार तपाईहरुको कलमको सहयोगले स्थापित भएको छ त्यो सरकारले संविधानको मूल्य र मान्यता विपरीत पूर्ण स्वतन्त्रताको चाहिँ भावना विपरीत कुनै पनि विधेयक बनाउँदैन, ढुक्क भएर बस्नु होला। र हामीले भनेका छौं तपाईहरुकै बीचमा बसेर हामी परिमार्जन गर्छौं। मुख्यमन्त्री पोखरेलले पत्रकारहरूकै सहयोगमा स्थापित भएको आफू नेतृत्वको प्रदेश सरकारले प्रेस स्वतन्त्रता विरोधी कुनै पनि कानून नबनाउने बताउनुभयो। उहाँले संविधानले प्रेस स्वतन्त्रतालाई स्वीकार गरिसकेको हुनाले त्यस विपरीत कुनै पनि खालका काम गर्न नमिल्ने स्पष्ट पार्नुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरु किन खोज्ने?
वेलकम इभेन्ट म्यानेजमेन्टले शुभ कार्यका लागि आवश्यक पर्ने सामग्रीहरूको 2 दिने प्रदर्शनी गरेको छ। वेलकम ग्रुपको मुख्य कार्यालय पुरानो बानेश्वरमा भएको 2 दिने महोत्सवमा न्वारन, पास्नी, व्रतबन्ध, शुभ विवाहमा आवश्यक पर्ने सामग्रीहरू प्रदर्शनमा राखिएको हो। प्रदर्शनीमा न्वारनका लागि आवश्यक पर्ने चाँदीको थाल, कचौरा, पास्नीमा आवश्यक पर्ने चाँदीको भाँडा, छाता, झल्लर, व्रतबन्धको लागि आवश्यक पर्ने सामग्रीहरू राखिएका छन्। यसै गरी विवाहका लागि मण्डप, पार्टी स्थल, सजावटदेखि फोटो तथा भिडियोका लागि नेपाली परम्परा शैलीको जग्गे, शाही पाटाका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। वेलकम इभेन्ट म्यानेजमेन्टका प्रबन्ध निर्देशक निता पौडेलले नेपालीहरूको प्रमुख चाडपर्वको सिजन र विवाह, व्रतबन्धको शुभ लगन सुरु हुने समयमा उपभोक्तालाई एकै ठाउँबाट स्तरीय सेवा उपलब्ध गराउन प्रदर्शनीको आयोजना गरिएको बताउनुभयो। वेडिङमा हो भने हामी व्रतबन्धहरू पनि गर्छौँ, पास्नीहरूको प्रोग्रामहरू पनि गर्छौँ, स्पिरिचुअल इभेन्टहरू पनि गर्छौँ, एनिभर्सरीहरू पनि गर्छौँ, 50th एनिभर्सरी, 25th एनिभर्सरीहरू पनि गर्छौँ, स्विट 16 पनि गर्छौँ, पास्नीको प्रोग्राम पनि गर्छौँ। पास्नीको लागि हामीसँग 84 व्यञ्जनको सेटहरू पनि छ। 2 दिने प्रदर्शनीको रोटरियन विनिता रिजालले पञ्चे बाजाको मङ्गल धुन सहित रिबन काटेर शुभारम्भ गर्नुभएको छ। 14औं गोदावरी फूल प्रदर्शनीमा करिब 79 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नजिकै गरेको तिहारलाई लक्षित गरी फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको आयोजनामा जावलाखेल मैदानमा भएको 4 दिने गोदावरी पुष्प प्रदर्शनीमा करिब 79 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। एसोसिएसनले 50 लाखको कारोबार हुने अनुमान गरेको थियो। यस्तै अवलोकनकर्ताको सहभागिता पनि उत्साहजनक नै देखिएको छ। प्रदर्शनीमा 44 वटा व्यावसायिक र 4 वटा सूचनामूलक गरी 48 वटा स्टल राखिएको थियो। प्रदर्शनीमा नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएका विविध जातका गोदावरी फूल बिरुवाका साथै यस वर्ष भित्रिएका गोदावरी फूलका केही नयाँ प्रजातिका बिरुवाहरूको समेत प्रदर्शनी तथा बिक्री वितरण भएको छ। यसका साथै यसै मौसममा फुल्ने सयपत्री, मखमली तथा अन्य मौसमी फूल बिरुवाहरूको समेत प्रदर्शनी गरिएको थियो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 क्रिकेट वरियतामा पुरुषतर्फ नेपालले 1 स्थान सुधार गरेको छ। आइसिसीले आज सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 1 स्थान उक्लिएको हो। नेपाल 1 स्थान उक्लिँदै 13औं स्थानमा पुगेको छ। यसअघि नेपाल 14औं स्थानमा रहेको थियो। वरियतामा इङ्ल्यान्ड पहिलो स्थानमा छ भने पाकिस्तान दोस्रो स्थानमा रहेको छ। त्यसैगरी भारत तेस्रो, न्युजिल्यान्ड चौथो तथा दक्षिण अफ्रिका 5औं स्थानमा रहेको छ। अब मौसम समाचार। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा भने सामान्यतया मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार। प्रदेश 1 को मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता राजेन्द्र राईद्वारा दाबी पेश। सुदूरपश्चिम प्रदेशमा पनि एकीकृत समाजवादीको दाबी। सत्तारूढ गठबन्धन तोड्न अनेकौं षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष दाहालको दाबी। निर्वाचनमा एकल प्रतिस्पर्धा गरेर देखाउन गठबन्धनलाई एमालेको चुनौती। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बार एसोसिएसनद्वारा आज पनि प्रदर्शन। पेशीका लागि पुगेका सर्वसाधारण मारमा।
जापानको सत्तारूढ एलडीपीको गठबन्धनलाई प्रतिनिधि सभामा स्पष्ट बहुमत, एलडीपी 261 स्थानमा विजयी। र आईसीसीको T20 क्रिकेट वरियतामा पुरुषतर्फ नेपालको 1 स्थान सुधार, 14औं स्थानमा रहेको नेपाल 13औं स्थानमा उक्लियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।